नमस्कार। मेरो युट्युब च्यानल हेरेर बसिराख्नु भएको सबैजनालाई म नमस्कार गर्न चाहन्छु। आज म हजुरहरूलाई एउटा यस्तो अनौठो खालको प्रेम कथा भन्न गइराखेको छु। यो जङ्गलमा एकजना युवक र एकजना युवती दिनदिन आएर भेट्ने गर्थ्यो। दिनभरि दुवैजना सँगै बसेर कुराकानी गर्ने, मिठा कुराहरू गर्ने। तिनीहरूको प्रेम कथालाई यो जङ्गलको रुखहरूलाई थाहा छ, चराचुरुङ्गीहरूलाई थाहा छ उनीहरू बीच यति माया थियो भनेर, यति गहिरो प्रेम थियो भनेर। उनीहरू सधैँ प्राय दिनदिनै जस्तो उनीहरू यहाँ भेट्ने अनि सालको बुटो मुनि बसेर मिठो कुराहरू गर्दै बस्थे। त्यसरी नै तिनीहरू 4-5 वर्षसम्म त्यसरी नै उनीहरूको दिनचर्या बित्यो। एक दिनको कुरा हो, युवती आएर त्यो उनीहरू सधैँ भेट्ने गर्ने त्यो सालको बुटो मुनि आएर बसिराख्यो। तर रात पर्न लाग्दासम्म पनि त्यो युवक आएन र उसलाई साह्रै दुःख लाग्यो। र भोलिपल्ट पनि आएर त्यही सालको मुनि बसिराखे, दिनभरि बसिराखे। रात पर्न लाग्छ पनि त्यो युवक अझै आएन। 3-4 दिनसम्म यसरी युवती आउँदै त्यहाँ कुरेर बसिन्। तर युवक त्यहाँबाट त्यो दिनदेखि कहिल्यै पनि आएन। न फोन कन्ट्याक्ट भयो, फोन पनि जहिले स्विच अफ भनेपछि उनीहरू स्विच अफ भएपछि त्यो युवतीलाई 5-6 दिनसम्म लगातार आउँदै यहाँ कुर्दै जाँदा उसलाई साह्रै नराम्रो लाग्यो अनि रुन कराउन थाल्यो। ऊ पागल जस्तै भएर उसले लगाउँदै गरेको ब्रा फुकालेर उसले त्यो उनीहरू सधैँ बसेर मिठो कुराकानी गर्ने त्यो सालको बुटो मुनि, त्यो सालको बुटोमा आफूले लगाउँदै गरेको ब्रा फुकालेर बाँधेर बाँधिदियो र ऊ घरतिर फर्किन्। त्यो दिनदेखि उनीहरूको जोडी त्यो जङ्गलमा कहिले पनि देखा परेन भन्ने किंवदन्ती छ। अझै पनि यहाँका यो जङ्गलमा बाख्रा चराउने, भैँसी चराउने र यो घाँस दाउरा गर्ने मान्छेहरूले भन्छन् उनीहरूको यस्तो पवित्र जोडी अझै पनि जिउँदैछ भने दुवैजनाको मिलन होस् भनेर सबैजनाले प्रार्थना गरिराख्छ। यो जङ्गलमा यस्तो जोडीहरू त कति आउँछन् कति, तर उनीहरूको प्रेम कहानी र उनीहरूको जोडी अनौठो खालको थियो। तर अन्तिममा के समस्या पर्यो केटालाई, त्यहाँबाट त्यो जोडी यो जङ्गलमा कहिल्यै देखा परेन। त्यो युवतीले आफ्नो ब्रा फुकालेर सालको बुटलाई लगाइदिइराखेको छ। अझै पनि त्यो सालको बुट यहीँ छ, हेर्नुहोस्, हजुरहरूले देख्न सक्नुहुन्छ। त्यो सालको बुट र त्यो युवतीले लगाइदिइराखेको ब्रा अझै च्यातिएको छैन, अझै जस्तोको तस्तै छ। हजुरहरूले देख्न सक्नुहुन्छ यो भिडियोमा। र भनाइ छ यो जङ्गलमा जो कोही पनि युवती आफ्नो जोडीहरू जो दिनचर्या बिताउँदै आएको छ उनीहरूको प्रेम कहिले पनि सफल हुँदैन भन्ने यहाँको किंवदन्ती छ। हस् त हजुर, अन्तिमसम्म मेरो यो अनौठो प्रेमको कहानी सुनेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म अर्को कथा यस्तै रमाइलो र रोचक कथाहरू लिएर हजुरहरू सामु फेरि प्रस्तुत हुने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। धन्यवाद हजुरहरू।